नमस्कार तथा स्वागत अभिवादन कार्यक्रम शैक्षिक चौतारीबाट म कार्यक्रम प्रस्तुता भीम मरासिनीको हरेक हप्ताको आइतबार साँझ 5 बजेपछि एसटिएन टेलिभिजनको पर्दाबाट यहाँहरूले हामीलाई प्रत्यक्ष हेरिरहन सक्नुहुनेछ। खास गरेर शैक्षिक चौतारीभित्र हामी शिक्षाभित्रका विविध पाटाहरूको बारेमा विभिन्न शिक्षासँग सरोकार राख्ने शिक्षाविदहरू, शैक्षिक जानकारहरू, शिक्षक, विद्यार्थी, अभिभावक लगायत विविध पक्षहरूसँगको भलाकुसारी हामीले बेला बेलामा प्रस्तुत गर्दै आइरहेका छौँ। नेपाल सरकारको शिक्षा नीति के नेपालको माटो सुहाउँदो छ त? नेपाल सरकारले लगानी गरेको जुन शिक्षामा लगानी गरेको छ त्यो अनुसारको प्रतिफल प्राप्त भएको छ कि छैन त? यसका विविध पाटाहरूमा पनि हामी शिक्षाका जानकार व्यक्तिहरूसँग बेला बेलामा बहस र पैरवी गर्दै आइरहेका छौँ। खास गरेर अहिले आएर नेपालको शिक्षा क्षेत्र जुन विश्वको परिवेशमा प्रतिस्पर्धात्मक युगमा जान सकेको छ कि छैन त? यसका विविध पाटोहरूमा पनि हामी बेला बेलामा बहस गर्दै आइरहेका छौँ। खास गरेर नेपाल सङ्घीयतामा गइसकेपछि नेपालको शिक्षा नीतिलाई हेर्ने जुन 3 तहका सरकारहरू छन् त, यी 3 तहका सरकारहरू बीच कोर्डिनेसन भएको छ कि छैन त? यसका विविध पाटाहरूमा पनि हामी बहस र पैरवी गर्दै आइरहेका छौँ। लागौँस् दर्शकवृन्द आजको प्रस्तुतितर्फ। खास गरेर आज हामी सङ्घीयतापछि शिक्षालाई जुन स्थानीय तहले पनि आफ्नो एउटा प्रमुख उत्तरदायित्वको रूपमा लिएर स्थानीय तहले पनि शैक्षिक सङ्घ संस्थाहरू खोल्ने परिपाटीको विकास भएको छ। यसैको सेरोफेरोमा रहेर आज हामीले एकजना अतिथिलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ तुलसीपुर मेट्रो कलेजका क्याम्पस प्रमुख बसन्त आचार्यजी। बसन्त सर नमस्कार। नमस्ते अनि धेरै धेरै धन्यवाद छ। आराम हुनुहुन्छ? ठिकै छ सर। खास गरेर दिनचर्याहरू कसरी बितिरहेका छन्? यहाँले अघि पनि भन्नुभयो म मेट्रो कलेजको एउटा जिम्मेवार पदमा बसेको छु र त्यो जिम्मेवार पदमा बसिरहँदा मैले त्यसको व्यवस्थापकीय पाटोलाई अलिकति चुस्त दुरुस्त रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। अब तुलसीपुर मेट्रो कलेज एउटा सामान्य कलेज मात्रै नभएर हाम्रो लागि के हो भने तुलसीपुरको जुन एउटा यहाँको स्थानीय सरकार छ, यो स्थानीय सरकारको एउटा गौरवको आयोजना पनि हो। त्यो गौरवको आयोजनालाई कसरी गौरवपूर्ण बनाउन सकिन्छ? अब हामीले चाहिँ गौरवको आयोजना भनेर स्थानीय सरकारले मात्रै गौरवको आयोजना भनेर भनेर भएन, जनताले महसुस गर्ने गरी नै यो साँच्चीकै गौरवपूर्ण आयोजना हो है भनेर जनताले महसुस गर्ने गरी त्यहाँबाट हामीले केही शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्न सकौँ भन्ने ध्येयका साथमा म त्यसैको व्यवस्थापकीय पाटोमा निरन्तर लागिरहेको छु र मेरो जीवनसँग जोडिएका विभिन्न खाले पाटाहरूलाई अहिले मैले सबैलाई अल्पविराम लगाएर सम्पूर्ण कुराहरू चाहिँ मैले यसैमा केन्द्रित गरेको छु अहिले मेट्रो कलेजमै। खास गरेर बसन्त आचार्यलाई धेरैले चिन्ने गर्छन् कि एउटा शिक्षासँग सरकार राख्ने व्यक्ति मात्रै नभएर साहित्य र पत्रकारितासँग पनि यहाँको लामो इतिहास छ। त्यसतर्फ हामी पछि जाउँला। खास गरेर बसन्त आचार्यको पारिवारिक पृष्ठभूमिबाट हामी सुरु गरौँ। अब मेरो चाहिँ अब म तुलसीपुरमै हो, सानैदेखि हुर्केको बढेको चाहिँ मैले पढेको चाहिँ मावि सेन्टर, अहिले मावि भएको छ, त्यति बेला प्रावि थियो, त्यसपछि मावि महेन्द्र माविमा पढेँ, त्यसपछि पद्मोदय अनि राप्ती बबई महेन्द्र बहुमुखी क्याम्पस हुँदै अनि राजधानीमा पनि हजुर पढियो। यसरी शिक्षालाई अगाडि बढाएको छु। अहिले म यही तुलसीपुरको शिवनगर 7 नम्बर वडामा पर्छ। बुबा आमा हुनुहुन्छ, श्रीमती, म, छोरा, मेरो भाइ छ एकजना, 2 जना भाइ थिए, अहिले एकजना मात्रै। अब एकजनाको अलिकति केही समय अगाडि दुर्घटनामा हामीले गुमायौँ। हजुर म जो तुलसीपुरको सेरोफेरोबाट म जन्मिएदेखि म अलग भएको चाहिँ छैन। खास गरेर यहाँले जीवन र जगतलाई कसरी बुझ्नु भएको छ? यो जीवन भनेको कस्तो रहेछ भने हामीले चाहिँ आज जीवनको एउटा दृष्टिकोण बनायौँ भने त्यो जीवनको दृष्टिकोण भोलि गएर फेरि बदलिँदो रहेछ कि हामीले जुन कुरालाई आज हाम्रो सफलताको अथवा जीवनले सिडी मान्छौँ नि, त्यो कुरा भोलि फेरि त्यो सफलताको चाहिँ हाम्रो अन्तिम बिन्दु नहुँदो रहेछ कि। त्यो कारणले गर्दाखेरि जीवन भनेको सबैभन्दा पहिलो कुरा के हो भने हामीले आफूले गरेको काममा कतिको सन्तुष्ट छौँ भन्ने कुरा हो कि है। जब हामीले कतिपय साथीहरू मैले देखिराखेको हुन्छु कि उहाँहरू कुनै काम गरिराख्नु भएको हुन्छ, तर काम गरिराखे पनि म त यस्तो काम गर्नु परेको छ, यस्तो छ उस्तो छ भन्नुहुन्छ कि सुनिँदैन कि। अनि मलाई लाग्छ, अनि मैले सोध्छु कि उहाँलाई ल तपाईँलाई यो काम गर भनेर कसैले हात तानेर तपाईँलाई काम गराएको त होइन। तपाईँ आफ्नो अभिरुचिले गर्नुभयो भने आफ्नो अभिरुचिले गरेको काममा तपाईँलाई सन्तुष्टि आउँदैन भने अर्को अभिरुचिको काम रोज्नुहोस् जहाँ तपाईँ सन्तुष्ट हुनुहुन्छ हैन। 100% सन्तुष्टि भन्ने कुरा त मलाई लाग्छ यो स्वर कल्पनात्मक कुरा जस्तो लाग्छ हैन। केही सन्तुष्ट हुने हो, रमाउने हो। हजुर। अनि खास गरेर बसन्त विवश आचार्य हिजो हाई स्कुलको अथवा कलेजको विद्यार्थी हुँदाखेरि देखेको सपना र अहिलेको विपना मिलेको छ?
होइन, म त सानैदेखि कस्तो सपना देख्ने भने हुन त मैले म्याथमेटिक्स पढेँ, अर्को विषय पढेँ, तर कस्तो भन्दाखेरि मेरो सपना भनेकै म एउटा राम्रो पुस्तक लेख्ने मान्छे हुन्छु है, म राम्रो कविता लेख्ने, म खास गरी त्यति बेला कविताहरू लेख्ने हुनाले म राम्रो कविता लेख्ने मान्छे बन्छु भन्ने। अब म धेरै जसो मैले पढ्ने कविता श्रवण मुकारुङको होइन, माधव घिमिरेको कविताहरू, मन्जुलको कविताहरू पढ्थेँ। यत्तिकै कविता उहाँहरूको पुस्तकहरू पढ्दाखेरि मलाई के लाग्थ्यो भने यस्तै पुस्तकको पछाडि मेरो नाम लेखेको पुस्तक पनि कुनै दिन प्रकाशन हुन्छ भन्ने खाले सपना थियो। तर अब म त्यो सपना अलिकति केही समयलाई अल्पविराम जस्तो छ। खास मेरो त्यति धेरै ठुलो सपना थिएन, किनभने सपना देख्नको लागि पनि कस्तो हुँदो रहेछ भने हाम्रो पारिवारिक पृष्ठभूमि, हाम्रो समाज, हामीले भोगेका कुराहरूले पनि धेरै कुराहरू जस्तो निर्धारण गर्दो रहेछ। त्यो भएर पनि अब सानो सानो फुटकर सपनाहरूमै हामी अल्झ्यौँ र त्यसमै रमाउन सिकियो। नै गएको 1-2 दशकको लामो अन्तराल हेर्ने हो भने बसन्तलाई चिनेका मान्छेहरू, हजुर, हिजो रेडियोको दुनियाँमा बोल्दै गरेको बसन्त, साहित्यमा रमाउँदै गरेको बसन्त र आज आएर शिक्षा क्षेत्रमा त्यो पनि एउटा सिनियर पोस्टमा व्यवस्थापकीय जिम्मेवारीमा आउँदाखेरि कहाँनिर त्यस्तो केही छ? होइन, त्यस्तो खास के हो भने मेरो जीवनमा सबै कुरा दुर्घटनाकै रूपमा भएका हुन्। मैले चाहिँ प्लान गरेर आकस्मिक लाभ हुन्, आकस्मिक भनौँ, आकस्मिक रूपमा चाहिँ भएका हुन्। कस्तो भन्दाखेरि अब म सामान्यतया विद्यालयमा पढाउने शिक्षकमै थिएँ, रेडियोमा काम गरिरहेको थिएँ होइन। एउटा कलेजमा अफर आयो, म कलेजमा काम गरेँ। काम गर्दै गर्दै जाँदा विभिन्न खाले कुराहरू आए। अब मलाई के लाग्छ भने मलाई जुन जुन जिम्मेवारी चाहिँ प्राप्त भए त्यो जिम्मेवारीहरूलाई चाहिँ मैले कुशलतापूर्वक निर्वाह गर्ने चाहिँ प्रयत्न गरेँ। त्यो स्वरूप चाहिँ जस्तो यहाँले भने जस्तै मलाई कुनै समय कुनै एउटा जिम्मेवारी प्राप्त भयो र त्यो जिम्मेवारीलाई मैले सहज ढङ्गले कुशलतापूर्वक इमान्दारिताका साथ मैले चाहिँ पुरा नगरेको भए अहिलेको यो थप जिम्मेवारी नआउन सक्थ्यो होला कि। त्यो भएर मलाई के लाग्छ भने व्यक्तिगत फाइदा मुनाफा भन्दा पनि म राम्रो काम गर्नुपर्छ र करियर बनाउनका लागि काम गर्नुपर्छ र जिम्मेवारी बोध हुनुपर्छ भन्ने कुराले मलाई बढी गाइड गरिराखेको हुन्छ। अब हुन त म कति गर्न सकेँ त्यो एउटा मूल्याङ्कन होला, म चाहिँ त्यसरी काम गरौँ भन्ने मेरो चाहिँ ध्येय हुन्छ सधैँभरि। अनि खास गरेर बसन्तजीलाई मैले यहाँनिर जान्न खोजेको जो अहिले जुन युवा पिँढीहरू छन् नि त, हामी यही धरातलबाट हुर्केर यहाँ पुग्यौँ यति छोटो दौरानमा के यति धेरै राजनीतिक भाषामा भन्यो भने बसन्तले अग्रगामी छलाङ्गै मारेको भन्दा अत्युक्ति होला कि नहोला? होइन, मलाई त त्यस्तो लाग्दैन। किन भन्दाखेरि त्यस्तो मेरो जीवनमा धेरै अलिकति मैले सोचे भन्दा फरक ढङ्गका कुराहरू चाहिँ मैले गर्नु पर्यो। तर के हो भने मैले व्यवस्थापन गर्न सक्ने खालकै जिम्मेवारी मलाई प्राप्त भएका छन् जस्तो मलाई चाहिँ लाग्छ र मैले गर्ने प्रयत्न पनि गरिराखेको छु। अब यो सफल र असफल त बिस्तारै समयले देखाउँदै लैजाला। आदरणीय दर्शकवृन्द, हामी छौँ कार्यक्रम शैक्षिक चौतारीमा र आज हाम्रा अतिथि हुनुहुन्छ तुलसीपुर मेट्रो कलेजका क्याम्पस प्रमुख बसन्त आचार्य। खास गरेर बसन्तजी, अब हामी मेट्रो कलेजको स्थापनादेखि अबका कुरामा लागौँ। मेट्रो कलेज तुलसीपुरको परिकल्पना कहाँबाट कसरी भयो? अब अलिकति यो विषयको पृष्ठभूमिको कुरा गर्नु पर्दाखेरि चाहिँ तुलसीपुर उपमहानगरपालिकाको नगर प्रमुख हुनुहुन्छ घनश्याम पाण्डे। उहाँ चाहिँ निर्वाचनमा उठ्ने कुरा भइसकेपछि हामीले चाहिँ केही सहयोग गरौँ भन्ने भयो। त्यो बेलामा चाहिँ मेरो जिम्मेवारीमा चाहिँ घोषणापत्र लेख्ने काम जस्तो जिम्मेवारीमा परेको थियो। म त्यो कामलाई चाहिँ अगाडि बढाउँ भन्दाखेरि यो कुरा चाहिँ गर्नुपर्छ है भन्ने कुरा हामीले उहाँलाई कन्भिन्स गऱ्यौँ। उहाँ चुनावमा लाग्नुभयो, जित्नु पनि भयो। त्यसपछि चाहिँ यो कलेजको कुरा चाहिँ उठाउनुपर्छ, किनभने स्थानीय सरकारले बाटो बनाउँछ, स्थानीय सरकारले अरू काम गर्छ भने स्थानीय सरकारले चाहिँ शिक्षालाई पनि एउटा सहज ढङ्गले सञ्चालन गर्न सक्छ भन्ने उदाहरण चाहिँ नेपालमा खोपा कलेजले दिइसकेको थियो। त्यही कुरालाई चाहिँ अनुसरण गरेर गर्नुपर्छ भन्ने हो। त्यही अनुसार चाहिँ हामीले उहाँको टिममा रहेर पनि काम गर्ने अवसर पाएँ। उहाँ चाहिँ निर्वाचित भइसकेपछि अनि हामीले यो कुरालाई उठाउनुपर्छ भनेर उहाँ निर्वाचित भएदेखि नै हामी यो प्रक्रियालाई चाहिँ अगाडि बढायौँ र सबै प्रक्रियाहरूमा म निरन्तर सँगै लागि पनि रहेँ। मेरो आफ्नै केही कारणले गर्दा म कलेज स्थापना हुँदाखेरि नै कलेजमा गएरै काम त गरिनँ कि म त्यहाँको चाहिँ व्यवस्थापकीय कुरादेखि लिएर अन्य प्राविधिक कुराहरूमा हामीले सहयोग गऱ्यौँ। गरिसकेपछि कलेज स्थापना भयो र अलिकति वृहत रूपमा सञ्चालन गरौँ भन्दाखेरि म आफू पनि शिक्षा क्षेत्रमा लामो समयदेखि एउटा प्रतिष्ठित शैक्षिक प्रतिष्ठानमा म काम गरिराखेको थिएँ। मसँग अलिकति केही अनुभव पनि थियो। त्यो हिसाबले हुन्छ भनेर हामी गएपछि म गएको चाहिँ अहिले 1 वर्ष भएको छ। म जाने बेलामा 23 जना विद्यार्थीहरूले त्यहाँ अध्ययन गरिराख्नु भएको थियो भने अहिले करिब 700 को हाराहारीमा हाम्रा विद्यार्थीहरू त्यहाँ हुनुहुन्छ भने त्यति बेला एउटा मात्रै विषय पढाइ हुन्थ्यो भने अहिले हामी 9वटा विषयहरू हामीले त्यहाँ चाहिँ पढाइराखेका छौँ। अब त्यो सञ्चालन गर्दाखेरि केही जटिलताहरू केही समस्याहरू त अवश्य पनि छन्, किनभने अहिले पनि हाम्रो भौतिक संरचना निर्माणको क्रममा
अवस्थामा रहेको छौँ। अझै 1 वर्ष जसो हामीले यो कठिनाइ चाहिँ भोग्नुपर्ने छ। तथापि हामीलाई विद्यार्थीहरूले चाहिँ साथ दिनुभएको छ र उहाँहरूले चाहिँ हाम्रो जे जस्तो भौतिक संरचना रहेको छ त्यसमै सन्तुष्ट भएर उहाँले चाहिँ अध्ययन गरिराख्नु भएको छ। खास यसको एउटा सोच मात्रै के हो भने हामी कहाँ कस्तो देखिन्छ भने पहिलो कुरा प्राविधिक शिक्षाको विकास कम छ, त्यसैले नेपालमा शैक्षिक बेरोजगारहरूको सङ्ख्या बढिराखेको छ भन्ने गरिन्छ। र प्राविधिक शिक्षा सिकिने मान्छेहरू पनि कस्तो देखिन्छ भने तपाईँ प्राविधिक शिक्षा पढ्ने विद्यार्थीको अभिभावक हेर्नुभयो भने उसले चाहिँ जुत्ता टल्काएको अभिभावक हुन्छ क्या। अनि हाम्रो चाहिँ के हो भने होइन, जुत्ता टल्काउनेको अभिभावक मात्रै होइन, जुत्ता पट्काउँदै पनि त्यसको अभिभावक चाहिँ आओस् कि मेरो छोराले चाहिँ यहाँ पढ्छ, मेरो छोरीले यहाँ पढ्छ भनेर चाहिँ त्यो खाले बनाउन। किनभने सम्पन्न हुनेले त पढिहाल्छ, नहुनेले पनि त प्राविधिक शिक्षा पढ्नु पर्यो। किनभने समाजलाई यो समाजवादी यो व्यवस्थामा त होइन निम्न वर्गका कुराहरूलाई पनि त त्यो बोलेर मात्रै त हुँदैन। अस्ति यसमा मलाई चाहिँ निकै रमाइलो लाग्यो। अस्ति एकजना आउनुभयो अभिभावक चाहिँ होइन, मैलो लुगा लगाएर आउनुभएको थियो। अनि मैले कुरा गरेँ किन आउनुभएको भनेर। होइन मेरो छोरालाई चाहिँ म यहाँ इलेक्ट्रिकल ओभरसियर पढाउन खोजेको, अनि नाम निस्किएछ, म भर्ना गर्न भनेर आएको थिएँ भने ठिक छ, त्यो एकदम राम्रो भयो। अनि हामी तपाईँको चाहिँ गर्छौँ यहाँ भर्ना, नाम निस्किएपछि भने सर अलिक छिटो गरिदिनु पर्यो, म चाहिँ त्यहाँ गाह्रो लगाउँदैछु होइन, यहाँ मलाई अलिकति एक घन्टाको समय छ सर, मलाई छिटो गरिदिनु पर्यो भन्नुभयो। अनि मलाई लाग्यो कि आज एउटा चाहिँ गाह्रो लगाउँदै गरेको मान्छे, बालुवा बोक्दै गरेको नर्मल एउटा परिवारको मान्छेले पनि छोरालाई ओभरसियर पढाउँछु, इन्जिनियर पढाउँछु भन्ने सपना देख्यो। त्यो मेट्रो कलेजका कारणले देख्यो जस्तो मलाई लाग्छ कि, किनभने हामी कहाँ त प्राविधिक शिक्षा महँगो नै छ। अनि खास गरेर अहिले तपाईँले भन्नुभयो हाम्रो कहाँ अहिले 9वटा विविध विषयहरूको बारेमा पढाइन्छ, ती विषयहरू के हुन् अहिले हामी जनमानसलाई? हजुर, अहिले चाहिँ डिप्लोमा लेभलमा चाहिँ सिटिभिटीसँगको साझेदारीमा चाहिँ खास गरी 5वटा विषयहरू हामी कहाँ चाहिँ ओभरसियर लेभलको पढाइ भइराखेको छ। त्यसमा चाहिँ फरेस्ट्री, एग्रिकल्चर भयो, त्यसपछि डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ, डिप्लोमा इन इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ र डिप्लोमा इन फुड एन्ड डेरी टेक्नोलोजी छ भने यता हामीले हरिपौरी माविको सहरमा साइन्स म्यानेजमेन्ट अलिक सङ्काय त भन्न पाइँदैन, यो लेभलका विषयहरू चाहिँ कक्षा 11मा सञ्चालन छन् भने यो क्षेत्रमा अध्ययन नभएको तर अध्ययन गर्न विद्यार्थीले अत्यन्त चाहेको BA-LL पनि यहाँ अध्यापन भइराखेको छ। त्यो सँगै अहिले चाहिँ एउटा नयाँ कार्यक्रम पनि हामीले आइटी चाहिँ निःशुल्क पढाउने प्री डिप्लोमामा भनेर एउटा कार्यक्रम पनि हामीलाई चाहिँ सिटिभिटीले दिएको छ। त्यो कार्यक्रमसहित 10वटा कार्यक्रम जसो अहिले चाहिँ सञ्चालनमा चाहिँ हाम्रो रहेका छन्। त्यसका अलावा हामीले सिटिभिटी, मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम, मेडपाल लगायतका सँगको सहकार्यमा चाहिँ 30वटा छोटो अवधिको तालिम, व्यावसायिक तालिमहरू गत वर्ष दियौँ। अब यो वर्ष पनि हामी योजनाबद्ध ढङ्गले चाहिँ अगाडि बढिरहेका छौँ। अनि खास गरेर यहाँ त अघि न केही कुराहरू जोड्नुभयो, खास गरेर यो मेट्रो कलेज तुलसीपुरमा अध्ययन गर्न विद्यार्थीहरूलाई खास गरेर यहीँको लोकल विद्यार्थीहरू छन् कि बाहिरबाट पनि आएका छन् कि त्यो क्राइटेरियाहरू के छन्? होइन, पहिलो कुरा के छ भने तुलसीपुर उपमहानगरपालिकाले स्थानीय विद्यार्थीहरूले नै धेरै चाहिँ पढ्न सकुन्, यहाँकै विद्यार्थीले अवसर प्राप्त गर्न सकुन् भनेर कार्यविधिहरूमा त्यो कुराको पनि उल्लेख गरिएको छ। जस्तो अहिले तपाईँलाई चाहिँ सामुदायिक विद्यालयबाट क्लास 10 पास गरेको कुनै पनि छात्राले कुनै पनि प्राविधिक विषय पढ्दा 1 रुपियाँ पनि लाग्दैन। त्यसको साथसाथै तुलसीपुरबाट पढेको तुलसीपुरकै नागरिकले चाहिँ यहाँ पढ्न चाह्यो भने 3 वर्षको जुनसुकै विषय पढ्यो भने 1 लाख रुपियाँ मात्रै उसले चाहिँ बुझाउनुपर्छ। त्यो किस्ता बन्दी रूपमा उसले बुझाए भइहाल्छ होइन, त्यो पनि अलिकति सस्तो भयो। यो हिसाबले गरिसकेपछि अहिले चाहिँ हामी कहाँ तुलसीपुरका विद्यार्थीहरूको आकर्षण त निकै बढेको छ। तर हामी कहाँ टाढा टाढाबाट आज मात्रै पनि 12, पर्सा, सप्तरीबाट चाहिँ आएर विद्यार्थी भर्ना हुनुभएको छ भने जाजरकोट अनि कालीकोट लगायत विभिन्न ठाउँबाट पनि विद्यार्थीहरू आउने क्रम त्यो त चलेकै छ। तर हिजोको तुलनामा आज स्थानीय रूपमै प्राविधिक शिक्षा पढ्नेहरूको सङ्ख्या चाहिँ आशा लाग्दो तरिकाले चाहिँ बढेर गएको छ। आशा लाग्नु, खुसी लाग्नु एउटा पक्ष भयो। जो कुनै गरिबका निमुखाका छोराछोरीहरू शुल्क तिर्न नसके, 1 लाख रुपियाँ भन्नुभयो यहाँले, त्यो पनि तिर्न नसक्ने कोही त्यस्ता अभिभावक पनि हुनुहोला। उहाँका छोराछोरीको चाहना होला कि म मेट्रो कलेजमै पढ्छु। हजुर, अनि त्यस्तो विद्यार्थीहरूको लागि आन्तरिक तौरबाट अथवा कलेज लेभलबाट, नगरपालिकाबाट ती विद्यार्थीहरूको क्राइटेरिया हेरेर उनीहरूलाई निःशुल्क पढ्ने व्यवस्थाको परिपाटी मिलाइएको छ कि छैन? अब यसमा चाहिँ सिटिभिटीले चाहिँ 3 जनालाई आफै निःशुल्क पठाउँछ, उसको विद्यार्थीलाई भर्ना गर्नुपर्छ केन्द्रबाट। यहाँले भने जस्तै हामीले निःशुल्क दिने क्राइटेरियामा नपरेर उहाँहरूले चाहिँ पढ्न चाहनुभयो भने हामीले गत सालबाट के गरेका छौँ भने प्रत्येक वडामा गएर हामी वडा अध्यक्षसँग एउटा चाहिँ वडाको सिफारिस समझदारी गरेका छौँ। सिफारिस मात्रै होइन,
होइन। हामीले के भन्यौँ भने ल ठिक छ तपाईँको ओडामा यति धेरै बजेट छ, अरू छ, हामीले 2 लाखमा 1 लाख रुपियाँ घटाएर 1 लाखमा पढायौँ, ल अब ओडाले पनि पढाउनु न, तपाईँले बाटो मात्रै बनाउने त होइन, तपाईँले चाहिँ अरू मात्रै गर्ने त होइन नि। तपाईँको गाउँको एउटा मान्छेले प्राविधिक विषय पढ्छ 3 वर्षमा भने 1 लाख रुपियाँ तपाईँको ओडाको बजेटबाट हाल्नुहोस्, बरु उसँग एउटा चाहिँ तपाईँले एग्रिमेन्ट गर्नु न, 2 वर्षसम्म चाहिँ इलेक्ट्रिकल इन्जिनियर हो भने त्यही तपाईँको ओडामा काम गर्ने, अरू गर्ने काम गर्नु न भनिसकेपछि सबै ओडा अध्यक्षहरूले यो त राम्रो कुरा हो, ठिक छ हामीले गर्छौँ भन्नुभयो। भइसकेपछि हाम्रो कलेजको मापदण्डभित्र आउनुभयो भने उहाँहरूलाई निःशुल्क हुनेलाई भइहाल्यो, नहुनेका लागि चाहिँ हामीले ओडासँग समन्वय गरेर गरिराखेका छौँ। यस्तो अहिले तपाईँको यो वर्ष पनि हिजो मात्रै पनि 14 नम्बर ओडाबाट 2 जना विद्यार्थीहरूले यस्तो सिफारिस लिएर अध्ययन गरिराख्नु भएको छ। 9 नम्बर ओडाबाट पनि सिफारिस आछ, 5 नम्बर ओडाबाट, अरू ओडाहरूबाट पनि सिफारिस आउने क्रम जारी छ। हामीले ओडासँग समन्वय गरेर उहाँलाई चाहिँ कसरी हुन्छ निःशुल्क पढ्ने वातावरण ओडालाई पनि एउटा जिम्मेवारी बोध गराइदिनु भएको छ। हजुर, ओडालाई पनि त्यो गरिराखेका छौँ र ओडाहरूले पनि त्यसलाई चाहिँ एकदम राम्रो ढङ्गले चाहिँ आत्मसात गरेर चाहिँ सहयोग गरिराख्नु भएको छ उहाँहरूले। अनि यहाँ जस्तो एउटा शैक्षिक संस्थालाई सबल र सुदृढ बनाउनको लागि त शिक्षक, विद्यार्थी, अभिभावक, त्यहाँको आम जनसमुदाय, त्यहाँको समुदायको माया ममता कस्तो पाउनु भएको छ अब हरिपौरीको? हजुर, अब पहिलो कुरा के हो भने म दाङकै भए पनि तुलसीपुरकै भए पनि हरिपौरी भनेको मेरो लागि अलिक नयाँ ठाउँ हो नि त, किनभने म त्यहाँ चाहिँ बसेको मान्छे बासिन्दा त होइन, मैले चिनेको ठाउँ, देखेको ठाउँ 1-2वटा मान्छे त म चिनुला, तर मेरो लागि त अलिकति नयाँ ठाउँ थियो। प्रारम्भमा चाहिँ के होला कसो होला भन्ने थियो, तर अहिले चाहिँ ठिक छ, उहाँले चाहिँ राम्रो सहयोग गर्नुभएको छ, सबै स्थानीयहरूले चाहिँ एउटा अपनत्व फिल गर्नुभएको छ। अब यसमा के हुन्छ भन्दाखेरि यदि उहाँहरूले अपनत्व फिल गर्नु भएको छैन भने त्यो पनि हाम्रो कमजोरीका कारणले गर्दा हो र हामीले उहाँहरूलाई अपनत्व फिल गराउने गरी काम गर्छौँ। तर अहिलेसम्म हामीलाई सामान्य चाहिँ केही समस्याहरू आयो भने उहाँहरूले हामीलाई सहयोग गर्ने, त्यसलाई चाहिँ यसरी काम गर्नुहोस् न, यसरी गर्नुहोस् भनेर हामीलाई चाहिँ सहयोग गर्ने खाले वातावरण नै सृजना भएको छ। किनभने यो कलेज स्थापना भइसकेपछि त्यो ठाउँको मुहार नै परिवर्तन भएको छ। अहिले तपाईँ हेर्नुभयो भने त्यहाँ स्थानीय रूपमा चाहिँ कसैको घरमा पनि कोठा खाली पाइँदैन, बरु तुलसीपुर बजारमा कोठा खाली होला भने खाली होला, त्यहाँ चाहिँ पाइँदैन के। त्यो भयो, कोठा जानु मात्रै भएन, त्यहाँ पसल चल्ने भयो, तरकारी बिक्ने भयो, अरू कुराहरू पनि हुने भयो, त्यहाँको बजार पनि उ गर्नुभयो। त्यही भएर स्थानीय तहबाट चाहिँ हामीलाई राम्रै खाले चाहिँ एउटा प्रतिक्रिया प्राप्त भएको छ र हामी त्यसलाई अझ बढी उहाँलाई चाहिँ आत्मीयता महसुस हुने गरी आगामी दिनमा चाहिँ हाम्रो कार्यशैलीलाई त्यो ढङ्गले अगाडि बढाउनेछौँ। अनि 1 वर्षको छोटो दौरानमा यहाँले जुन विषयहरू थप्नुभयो र ती विषयहरूको अध्यापन गराउने त्यो जुन दक्ष जनशक्ति पनि यहाँ थियो त, अभाइलेबल थियो त? अब बाहिरबाट हायर गर्नु भएको जनशक्ति यसमा 2 खाले छ। एउटा चाहिँ के छ भने हामी कहाँ पनि धेरै व्यक्तिहरूले हामीले चाहिँ थाहा नपाएर पढिसक्नु भएको रहेछ कि। अहिले पनि तपाईँलाई जस्तो मैले एग्रिकल्चर, हामी चाहिँ त्यहाँ एग्रिकल्चर पढाइराखेका छौँ, एग्रिकल्चरमा मास्टर्ससम्म गर्नुभएको। अहिले त हामीसँग एग्रिकल्चरको अहिलेलाई चाहिँ टिचर नचाहिने हुनाले अहिले हुनु हुँदैन, फर्स्टमा चाहिँ साइन्स मात्रै पढाइ हुन्छ। अब त्यहाँ चाहिँ अहिले पनि 10 देखि 12 जनाहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ। फरेस्ट्रीको पनि त्यस्तै हुनुहुन्छ, मास्टर्ससम्म गरेको, विदेशमा पढेको सम्मको व्यक्ति पनि अहिले हामीसँग सम्पर्कमा हुनुहुन्छ। मेकानिकल इन्जिनियरिङको चाहिँ अहिले 3 जनाले हामी कहाँ काम गरि नै राख्नु भएको छ। अनि इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङको पनि काम गरिराख्नु भएको छ। धेरै यहाँ हुनुहुँदो रहेछ स्थानीय मेन पावर। हामीले के पनि गरेका छौँ भने अलिकति यो नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकमको त्यहाँ चाहिँ काम गर्ने व्यक्तिहरू हुनुहुन्छ होइन, खास गरी त्यहाँको हाकिम साहबहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। हामी कहाँ गएर क्लासहरू लिइदिने, अरू गरिदिने पनि गर्नुभएको छ। फुड एन्ड डेरी टेक्नोलोजीको पनि हामीलाई समस्या पर्छ कि भनेको यहाँ चाहिँ मास्टर्स गरेकै 1 जना र 1 जना ब्याचलर गरेको राम्रो मेन पावरहरू चाहिँ हुनुहुँदो रहेछ, उहाँले नै गाइड गरिराख्नु भएको छ। बिए एलएलबीको सवालमा चाहिँ हामीलाई केही कठिनाइ अवश्य पनि महसुस भयो। हामीले धेरै प्रयास पनि गऱ्यौँ लोकलमा चाहिँ मान्छे खोज्नको लागि, यहाँ त भेटिनु भएन। त्यसपछि यहाँको मान्छे तर बाहिर गएर बस्नु भएको मान्छेसँग पनि हामीले चाहिँ आउनुहोस् न भनेर सहकार्य गर्न खोज्यौँ। त्यसमा पनि त्यति धेरै हामी सफल हुन सकेनौँ। नसकिसकेपछि अहिले हामीले बाहिरबाट नै हायर गरेर यहाँ ल्याएका छौँ। अहिले हामीसँग 2 जना चाहिँ, अब 1 जनाले पढाइराख्नु भएको छ, अर्को 1 जना पनि अब आउने क्रममा हुनुहुन्छ। 2 जनाले चाहिँ एलएलएम पढेको हुनुहुन्छ, उहाँहरूले चाहिँ बिएलएलबीको क्लास अगाडि बढाइराख्नु भएको छ। त्यो भएर अब सिटिभिटीले अथवा युनिभर्सिटीले के गर्छ भन्दाखेरि हामीसँग मेन पावर छ कि छैन, के छ कसो छ भन्ने पुरा अध्ययन गरिराखेको हुन्छ। त्यो भएर पनि हामीले त्यो खाले मेन पावर व्यवस्थापन गरेका छौँ। कानुनको सवालमा चाहिँ अब हामीले व्यवस्थापन त गऱ्यौँ मेन पावर, तर निकै जटिल ढङ्गले व्यवस्थापन गर्नुपर्दो रहेछ। हजुर, त्यो एलएलबीलाई के भएको होला भने त्यसको वैकल्पिक रोजगारीका अरू अवसर पनि यहाँ नहुने कि, अरू त्यस्तै कलेज 1-2टा यहाँ भइदिएको भयो। हजुर, त्यहाँ पनि छ, त्यहाँ पनि म सुन्छु भनेर आउनुहुन्थ्यो होला है। अनि खास गरेर सर, अनि यो त एउटा पठन पाठन त भयो नि, ती सबै विषयहरू अलिकति प्राविधिक धारको भएको हुनाले तपाईँसँग त्यो ल्याब प्राविधिक
त्यो त्यसको प्रयोगशालाहरूको के छ अवस्था? अहिले अब हामीले चाहिँ पहिलो वर्षमा चाहिँ सबैको विज्ञान मात्रै अध्यापन हुन्छ, यो डिप्लोमा लेभलको भनेर हामीले विज्ञानको प्रयोगशालाहरू सबै व्यवस्थित ढङ्गले राखेका छौँ। अहिले दोस्रो वर्षको लागि चाहिँ अब अहिले हामीले बनाएको भने मेकानिकल र इलेक्ट्रिकलको ल्याब पनि अहिले बनाइसकेका छौँ। त्यसको लागि चाहिने ड्रइङ रुम पनि अहिले हामीले व्यवस्थित गरिसकेका छौँ र त्यो सामानहरू आएर त्यो विद्यार्थीहरूले त्यसलाई चाहिँ प्रयोग गरिराखेका छन्। अब फुड एन्ड डेरीको चाहिँ हामीले त्यो एउटा ल्याब चाहिँ बनाउने क्रममा रहेका छौँ। त्यो पनि मलाई लाग्छ समयमै सकिन्छ। अलिकति बाहिरबाट हेर्दाखेरि अत्यन्त व्यवस्थित ढङ्गको ल्याब बन्नको लागि चाहिँ 1 वर्ष जसो अझै पनि लाग्छ हामीसँग। त्यो यतातिरको यो प्राविधिकतिरको, विज्ञानको त सबै ल्याबहरू छ, प्राविधिकतिरको बन्नु, किनभने हामीसँग भवनहरू निर्माणको क्रममा पनि रहेका छन्। अब तर अहिले पनि हामीसँग ल्याबहरू चाहिँ हामीले विभिन्न कोठामा व्यवस्थित गरेर अहिलेको लागि आवश्यक सामग्रीहरू चाहिँ उपलब्ध गराएका छौँ। सोही अनुरूप भोलि चाहिँ भोलिकै दिनमा आज हाम्रो समेक पनि पऱ्यो, भोलिकै दिनमा हाम्रो इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स पढ्ने र मेकानिकल पढ्ने फुड एन्ड डेरी टेक्नोलोजी पढ्ने विद्यार्थीहरूले फुड फेस्टिभल र साइन्स एक्जिबिसनको कार्यक्रम आफै पनि उनीहरूले चाहिँ राखेका छन्। त्यही हामीले ल्याब व्यवस्थित गरेको एउटा परिणाम पनि हो त्यो। अनि खास गरेर मैले अरू भन्दा पनि यो फुड एन्ड डेरी यसको बारेमा केही कुराहरू बताइदिनुहोस् न। मलाई अलिक नयाँ टर्मोलोजिसमा लाग्यो कि यो होइन। यो विषय नल्याउँदाखेरि मलाई पनि अचम्म लागेको थियो कि यो खास के हो, यो अलिकति होटेलसँग मात्रै सम्बन्धित विषय। होटल म्यानेजमेन्ट पढेका थियौँ, सुनेका थियौँ, बुझेका थियौँ। फुड एन्ड डेरी हुन त खाना र त्यही डेरी प्रडक्ट होला, दुग्धजन्य पदार्थ होला। खास यसको के हो क्राइटेरिया यसको हुन्छ नि? यसको खास गरी यो भनेको खास दुईवटा कुरा भयो। एउटा डेरी प्रोडक्टको कुरा पनि भयो, एउटा फुड सेक्युरिटीको कुरा पनि भयो। बजारमा चाहिँ विभिन्न खाले उत्पादनहरू आइराखेका छन्, त्यो सुरक्षित छ कि छैन भन्ने कुरा पनि यिनीहरूले चाहिँ त्यो ल्याब टेस्ट गर्न सक्नेसम्मको यिनीहरूले चाहिँ अध्ययन गरिराखेका हुन्छन्। जस्तो म तपाईँलाई भनौँ, यसलाई आइटेक पनि भन्ने गरिन्छ। यो चाहिँ नेपालको मलाई लाग्छ 4-5वटा कलेजमा मात्रै पढाइन्छ होइन। जस्तो तपाईँको चाहिँ अहिले हामी कहाँ हेर्नुभयो भने मलाई लाग्छ 7देखि 8वटा चाहिँ पानी फ्याक्ट्रीहरू हाम्रो आसपासमा छन् होला। त्यहाँ आइटेक हुनुपर्छ नि त, बिटेक हुनुपर्छ कि। तर हामी कहाँ अहिले पनि हेऱ्यौँ भने छ कि छैन भनेर हामी एकचोटि बुझ्नु पर्छ होइन। किनभने अब मान्छे चाहिँ अब हिजो चाहिँ खाने मात्रै थियो भने अब मैले खाने कुरा चाहिँ सेक्युर छ कि छैन, सुरक्षित छ कि छैन भन्ने कुरा हो। खाद्य तथा गुण नियन्त्रण विभाग लगायत विभिन्न फुड सेक्युरिटीसँग सम्बन्धित ठाउँहरूमा यसको लागि सरकारी जब सँगसँगै डेरी प्रोडक्टहरू पनि यिनीहरूले उत्पादन गर्न पूर्ण रूपमा सकेका हुन्छन्। अहिले हामीसँग पढिराखेका विद्यार्थीहरूले ससेज उत्पादन गरेका छन्, अनि अहिले गुटपाक पुष्टकारीहरू उत्पादन गरेर व्यावसायिक ढङ्गले बिक्री गरेका छन्। तुलसीपुरमै गरिसकेका छन् र अहिले चाहिँ भोलि त्यसको एउटा विस्तृत रूपमा उनीहरूले त्यहाँ परियोजनाको रूपमा पनि प्रस्तुत गर्ने चाहिँ कार्यक्रम चाहिँ रहेको छ। यसरी हेर्दाखेरि अहिले के देखिन्छ, जस्तो तपाईँ हेर्नु न, जस्तो सिजीको हेर्नु, चौधरी ग्रुपको चाउचाउहरू हेर्नुहोस्, अरू बिस्कुटहरू, अरू सबै खाले कम्पनीहरूमा चाहिँ चाहिने भनेको यस्तो खाले मेन पावर हो। किनभने यिनीहरूले फुड सेक्युरिटीको काम चाहिँ गर्ने गर्छन् होइन। कति मात्रा के कस्तो कसरी गर्दाखेरि यो सबै कुराहरू विस्तृत ढङ्गले अध्ययन गर्नुपर्ने भएको हुनाले मलाई त के लाग्छ भने अहिले मलाई फोनहरू पनि आइराखेको हुन्छ, तपाईँ फुड एन्ड डेरी पढाउनुहुन्छ, हामीलाई 1-2वटा मेन पावरहरू चाहियो भन्नुहुन्छ, तर अब हामी त भर्खर पढाइराखेका छौँ। त्यो भएर आफै केही गरौँ भन्नको लागि पनि यो राम्रो भयो र म केही जागिर गर्छु भन्नको लागि पनि यो एउटा निकै नयाँ र काम लाग्दो विषय हो जस्तो लाग्छ। यो वर्ष अलिक बढी विद्यार्थीहरू यसतर्फ आकर्षित हुनुभएको छ। अघिल्लो वर्ष पनि हामीसँग ठिकै विद्यार्थीहरू हुनुहुन्थ्यो 30 जनाको हाराहारीमा। अहिले चाहिँ अलि राम्रै विद्यार्थीहरू यसमा चाहिँ आउनु भएको छ। यो बिस्तारै हामी बुझाउँदै पनि गइराखेका छौँ। अनि त्यस खास गरेर यो विद्यार्थीहरूको सङ्ख्या छ नि हाम्रो हरेक क्लासमा अथवा कसरी राख्छौँ हामी, त्यहाँ क्याटेगोरी कसरी गर्छौँ अथवा सङ्ख्याहरू कसरी? यो चाहिँ सिटिभिटीले आफै तोकेको हुन्छ। इन्जिनियरिङ न्यूनतम सङ्ख्या हो, उसले चाहिँ होइन, उसले चाहिँ जति सङ्ख्या तोकेको छ हामीले त्योभन्दा कम त अब कम हुने कुरा भइहाल्यो, तर बढी चाहिँ हामी बढाउन सक्दैनौँ। जस्तो अहिले हामी चाहिँ एग्रिकल्चरमा चाहिँ हामीलाई 40 जना विद्यार्थी पढाउने सिटिभिटीले चाहिँ त्यो तोकेको छ, अनुमति दिएको हुन्छ। त्यसमा चाहिँ हामीले 37 जनालाई मात्रै पढाउन पाउँछौँ। 3 जना चाहिँ उसको आफ्ना 3 जना स्कलरसिपवाला आउनुपर्छ। उनी आएनन् कुनै कारणले गर्दाखेरि पनि हामीले भर्ना गर्न पाउँदैनौँ। हामीले पढाउने बरु 37 जना हो, आएनन् भने पढाउन पाइएन। अब हामी कहाँ अहिले 77 जना जसोले इन्ट्रान्स दिनुभएको थियो होइन। तर अब एग्रिकल्चरमा 77 जना आउनुभयो, सबै राम्रै जस्तो हुनुहुन्थ्यो, तर हामी पढाउन सकेनौँ कि अरूलाई चाहिँ सरी भन्यौँ। कोही अरू फ्याकल्टीमा आउनुभयो। हामी यो सिटिभिटीमा कस्तो छ भने तपाईँले नेपालको कुन कलेजमा इन्ट्रान्स दिनुभयो त्यो पनि मतलब छैन होइन, तपाईँले कुन विषयमा चाहिँ इन्ट्रान्स दिनुभयो त्यो मतलब छैन। यदि खाली छ भने तपाईँले जुन विषयमा स्टाफ नर्स दिएको मान्छे पनि हामी कहाँ फुड एन्ड डेरी पढ्न आउनु भएको छ, मेरो त्यता नाम निस्किएन, यो विषय चाहिँ मैले बल्ल बुझेँ अब पढ्छु भन्नु मन छ। भनेपछि एकातिर उसको नाम निस्किएन भने पनि
उसलाई त्यो 1 वर्ष खाली बस्नु परेन परेन र त्यही फर्म भरेकै आधारमा उसले अनि कुनै पनि विषय उसले फरेस्ट्री एग्रिकल्चर कहाँ खाली छ उसको इन्ट्रेस्ट त्यहाँ चाहिँ जोइन हुन्छ कि हुँदैन त्यो हिसाबले चाहिँ अध्ययन गर्न सकिन्छ। अहिले धेरै जसो एचसीमा अरूमा दिनुभएको विद्यार्थीहरू फार्मेसीमा दिनुभएको विद्यार्थी त्यहाँ भएन। मैले फुड एन्ड डेरीको बारेमा राम्रो बुझेँ, इलेक्ट्रिकल र इलेक्ट्रोनिक्सको बारेमा राम्रो बुझेँ, के छ सिट छ भने हामी पढ्छौँ भन्नुभयो। त्यसमा अलिकति कम विद्यार्थी हुनुहुन्थ्यो नि हामीले उहाँलाई भर्ना गरेर पढाइराखेका छौँ अहिले चाहिँ। अनि खास गरेर म एउटा कुरा बुझ्न खोजेको यो तुलसीपुर मेट्रो कलेजको जुन इकोनोमिक लेभल छ नि अर्थव्यवस्था, हजुर यसलाई कसरी म्यानेज गर्नुहुन्छ? अथवा सरकारको लगानी हुन्छ कि हुँदैन, अथवा स्थानीय सरकारको हुन्छ कि हुँदैन, कसरी अथवा उही विद्यार्थी नै स्रोत मानेर गरिनु भएको छ कि खास के छ यसको? अब यसको चाहिँ हामीले पहिला चाहिँ नगरपालिकाले नै लगानी गर्ने भन्ने थियो। त्यति बेला विद्यार्थीहरू पनि धेरै हुनुहुन्थेन, त्यहाँबाट चाहिँ पैसा पनि त्यति धेरै आउँदैन थियो। अब अनि पछि चाहिँ अब तुलसीपुर मेट्रो कलेज सञ्चालन ऐन र तुलसीपुर बहुप्राविधिक शिक्षालय सञ्चालन ऐन भनेर 2वटा ऐन पास पनि भयो। त्यो भइसकेपछि आर्थिक कारोबार चाहिँ त्यहीँबाट हुन्छ। र अहिले कस्तो छ भन्दाखेरि जस्तो हामीले चाहिने त्यहाँ सामानहरू अलिअलि चाहिने सामानहरू र हामीलाई चाहिँ सानो लेभलको दैनिक खर्च कर्मचारीहरूको तलब यो शिक्षकहरूको कुराहरू चाहिँ कलेजले नै गर्छ। अब नगरपालिकाले गर्ने भनेको के हो भने त्यहाँको संरचनाहरूमा सहयोग गर्छ, जस्तो भौतिक संरचना निर्माणमा सहयोग गर्छ। अहिले हामीलाई त के छ भने त्यो सिटिभिटीले पनि सहयोग गरिराखेको हुन्छ। अहिले पनि हामीलाई चाहिँ ल्याबको सामग्री खरिदका लागि 15 लाख जसो चाहिँ सिटिभिटीले नै हामीलाई दिएको थियो अनुदानमा, होइन? यो आइराखेको हुन्छ। नगरपालिकाबाट हुने भनेको ठुलो खाले संरचनाहरूको निर्माणको लागि चाहिँ नगरपालिकाबाट हुन्छ भने अहिले चाहिँ अरू कुराहरू चाहिँ हामी त्यही टिचरहरूदेखि लिएर अरू कुराहरूको चाहिँ त्यहीँबाट नै चलाउने भन्ने खाले छ र त्यसमा चाहिँ ठिकै भइराखेको छ। दैनिक कार्य सञ्चालन गर्नको लागि कुनै त्यस्तो छैन र शिक्षकहरू कर्मचारीहरूको तलब भत्ता पनि हामीले नगरपालिकाको आश गरेर बस्नुपर्ने अवस्था छैन, त्यहीँबाट चाहिँ भइराखेको छ। हजुर। अनि खास गरेर अब जस्तो 1 वर्षको दौरानमा नै यहाँले जुन एउटा बुबाट हामी 9वटामा गयौँ भन्नुभयो, अब भावी रणनीतिहरू, भावी हाम्रा लक्ष्यहरू, भिजनहरू, मिसनहरू यहाँले के देख्नु भएको छ पञ्चवर्षीय अथवा 1 दशकको लामो उसमा? अब यसमा चाहिँ खास गरी मेरो भिजन भन्दा पनि सञ्चालक समितिको भिजन नै महत्त्वपूर्ण हुने गर्छ। सञ्चालक समितिले चाहिँ मैले पनि अब यो गरौँ भनेर भन्छु। सञ्चालक समितिले चाहिँ अहिले गरेको निर्णयहरू चाहिँ के छ भन्दाखेरि अलिकति हेल्थ सेक्टरको प्रोग्राम गरौँ भन्ने छ, जस्तो फार्मेसी, रेडियोलोजी अनि यो एचए र स्टाफ नर्समा चाहिँ गर्ने कि यतातिरको कामहरू भनेर चाहिँ ल्याब असिस्टेन्टसम्मको कुराहरू गर्ने कि भन्ने थियो। अहिले हामी त्यो प्रपोजल गरेर त्यो प्रक्रियामा हामी अगाडि समेत बढिसकेका थियौँ। तर अहिले हामीसँग भौतिक संरचना पनि नभएको कारणले गर्दाखेरि अहिले हामी त्यसमा चाहिँ खुम्छौँ र यो वर्ष हामी बढाउन सकेनौँ। तर हामीसँग सबै प्रपोजलहरू सबै रेडी भएर हामीले चाहिँ सम्बन्धित ठाउँमा पुर्याइसकेका छौँ। आगामी वर्ष चाहिँ त्यो हुन्छ। ब्याचलर लेभलमा चाहिँ अहिले हाम्रो विश्वविद्यालयसँग अलिकति कुरा भएको छ। अस्ति विश्वविद्यालयको डिन रजिस्ट्रारहरू पनि हाम्रो कलेजमा भिजिट गर्न आउनु भएको थियो। उहाँले सबै कुरा हेरिसकेपछि अहिले उहाँले चाहिँ अहिले बिए एलएलबी चले पनि आगामी दिनमा अहिले उहाँहरूको चाहिँ करिकुलम बन्ने क्रममा रहेको छ। त्यो करिकुलम बन्यो भने चाहिँ हामीले खास गरी बिबिए, बिसिए र एलएलबीको पनि 3 वर्ष एलएलबीको पनि कुरा भइराखेको छ। अब यो करिकुलम निर्माणको क्रममा भयो हुनाले मलाई लाग्छ 1 वर्ष जसोमा हामीले यी कार्यक्रमहरू पनि चलाउँछौँ। अब हामीले के बुझ्नु पर्यो भने अब तुलसीपुरमा चाहिँ हामीले भन्दाखेरि मेट्रो कलेज भने पनि त्यहाँ 2वटा कलेजहरू भयो कि, एउटा चाहिँ सिटिभिटीको चल्ने तुलसीपुर बहुप्राविधिक शिक्षालय, एउटा चाहिँ युनिभर्सिटीको कार्यक्रम चल्ने तुलसीपुर मेट्रो कलेज भनेर। त्यो मेट्रोको त्यो अहिले भवन पनि हाम्रो 2टा बनिराखेको छ, एउटा चाहिँ शिक्षालयका लागि, एउटा चाहिँ मेट्रो कलेजका लागि भनेर। अब हामी 2वटा कुरा चाहिँ 2वटा ढङ्गले अगाडि बढ्छन्। अनि छोटो अवधिका तालिमहरूलाई चाहिँ हामीले अब निरन्तरता नै दिइराख्ने भन्ने चाहिँ हामीले विभिन्न प्रपोजलहरू पनि विभिन्न ठाउँहरूमा पेश गरेका छौँ। अब अहिले आइटीको हामीले प्राप्त गऱ्यौँ, अब अरू पनि बिस्तारै हुँदै गयो भने हामी त्यसलाई निरन्तरता दिँदै जानेछौँ। र खास गरेर जो तुलसीपुर उपमहानगरपालिकाको है उसमा जुन मेट्रो कलेज फस्टिँदैछ, हजुर, र अब जस्तो त्यहाँ विषयहरू थप्नु अथवा विभिन्न सङ्ख्याहरू थप्नुभन्दा पनि गुणस्तरीयतामा बढी ध्यान दिनुपर्छ कि यसमा यहाँ के छ? ठिक हो यहाँले भने जस्तै अहिले हामीलाई धेरै ठाउँबाट यो खाले प्रतिक्रिया पनि आइराखेको हुन्छ कि तपाईँहरूले एकचोटि धेरै कार्यक्रमहरू किन चलाउनुहुन्छ, होइन, यो कुरालाई अलिकति म्यानेज गर्नुहोस्, अरू गर्नुहोस् भन्ने कुरा पनि आइराखेको हुन्छ। अब के हो भने अब मैले अघि जति भने नि अब हामी त्यहीमा स्टप भएर अब हामी निरन्तर अगाडि बढ्ने हो कि। अब 1-2वटा के हुन्छ भने अब हामीलाई चाहिँ अब हामीले त माग्ने नै
नै हो नि प्रदेश सरकारले ल हामीलाई भवन चाहियो किन चाहियो भने हामी यति धेरै विषयहरू सञ्चालन गरेका छौँ हामीलाई भएन प्रदेश सरकारले ल 12 करोड जस्तै 11-12 करोड लिजानुस् भनेर दियो अरूले दियो भने चाहिँ हामीलाई चाहिँ अहिले संरचनाहरू निर्माण गर्न अरू गर्नको लागि यसले चाहिँ सहयोग पनि गर्दो रहेछ र अहिले यसो हेर्दाखेरि प्राविधिकमा विद्यार्थीहरूको आकर्षण पनि रहेछ त्यो देखि हुँदाखेरि चाहिँ अब त्यो गर्न सकिन्छ भन्ने छ अब हामी पनि कस्तो नि परीक्षणको कसीमा छौँ किनभने हाम्रो विद्यार्थीहरू उत्पादन भएका छैनन् अहिलेसम्म हामीले शिक्षाले सञ्चालन गरिसकेपछि पनि कुनै एउटा रिजल्ट पनि आएको छैन कि अहिलेसम्म होइन हामी परीक्षणको कसीमा छौँ अहिलेसम्म हामीले राम्रो गरेका छौँ भन्ने हाम्रो चाहिँ सोच हो अब भोलिको आउटपुटले कस्तो दिने हो अब रिजल्ट राम्रो आएर मात्रै पनि भएन फेरि हामीले उत्पादन गरेको मेन पावर चाहिँ बजारमा मार्केटमा कतिको देखिने हो होइन भोलि चाहिँ मार्केटमा चाहिँ जता पनि गयो मेट्रो कलेजमा अध्ययन गरेको हो है राम्रो रहेछ है भन्ने खाले चाहिँ आयो भने राम्रो हुने हो त्यो भएर हामीले अहिले व्यवस्थित गर्दै लगेका छौँ र यहाँले भने जस्तै अब यो अनन्त रूपमा चाहिँ गर्ने होइन अब हामीले अब शिक्षामा के अरे स्वास्थ्यमा पनि केही गरौँ न किनभने स्वास्थ्यमा पनि आवश्यक कुरा तर महँगो हुन्छ निजीमा जाँदाखेरि निजी शिक्षालयहरूमा पढ्दाखेरि फेरि मेट्रो कलेजको चाहिँ नगरपालिकाले चलाएको नगरपालिकाले हस्पिटल पनि चलाएको छ मेट्रो हस्पिटल भनेपछि हस्पिटलको पनि समस्या नहुने कुरा भयो त्यो भइसकेपछि चाहिँ शिक्षासम्ममा गर्ने कि भन्ने छ अनन्त रूपमा अब चल्दैन मैले यहाँनिर किन जोडेँ भने एकै वर्षको दौरानमा बसन्तले त्यति छलाङ मार्दाखेरि जस्तो अहिले कोही 16 महिने 36 महिने 12 महिने होला फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टर थर्ड सेमेस्टर त्यहाँ 4वटा विद्यार्थीको ग्रुप हुन्छ अर्को ग्रुप हुन्छ हुँदाहुँदै अहिले त 9वटा ग्रुप मात्रै छ भोलि तपाईँले 936वटा ग्रुपलाई म्यानेज कसरी गर्ने हजुर मैले यहाँनिर तपाईँले किन जोडेको भने अरू फ्याकल्टी थप्दै गर्दाखेरि अथवा अरू भवन निर्माण गर्दाखेरि पछि यिनी फेरि हामी त हरेक वर्ष नयाँ नयाँ कुरा आउँदै जान्छ हामी नयाँतिर लालैत हुन्छौँ पुरानोलाई फेरि माया अलिक कमी हुने हो कि यहाँनिर मैले तपाईँलाई जोड्न खोजेँ है अनि यहाँले भनेको कुरा एकदम ठिक हो त्यसको लागि अहिले के भएको छ भने जस्तो हामीसँग अहिले पार्ट टाइमर टिचरहरू मात्रै हुनुहुन्थ्यो जसले गर्दा मलाई व्यवस्थापनमा अलिकति समस्या थियो अब अहिले फुल टाइमर टिचरहरू हामीले राख्ने प्रक्रियामा अगाडि बढेका छौँ त्यो भयो भने अलिकति व्यवस्थापकीय रूपमा चाहिँ अगाडि हुन्छ केही कर्मचारीहरू पनि भयो भने अब त कस्तो भन्दाखेरि अब व्यवस्थापन गर्ने विभिन्न हामी इकाइहरू युनिटहरू बनाएर काम गर्न चाहिँ सकिन्छ कि भन्नेमा छौँ यो सबै कुराको हामीले आकलन चाहिँ गरेका छौँ र सञ्चालक समितिले अलिकति फुल टाइमर टिचरहरू राख्ने प्रक्रिया चाहिँ अगाडि बढाएको पनि छ यो हुँदाखेरि कोअर्डिनेटरहरू राख्ने क्रम पनि निरन्तर चलिराखेको छ यो सबै कुरालाई म्यानेज गरेर काम गर्न सकिन्छ होला किनभने म त प्रमुख भयो भने सबै काम म आफूले गर्ने मात्रै पनि होइन अरूले गर्ने हुन्छ होइन हामीले त चाहिँ मोनिटरिङ गर्ने शक्ति विकेन्द्रीकृत गर्ने न हो नि होइन अब म चाहिँ त्यो खोपो कलेजमा गएर हेरेपछि अचम्म लाग्यो यति धेरै चाहिँ कसरी व्यवस्थापन हुन सकेको रहेछ अहिले त हाम्रो सोच मात्रै पनि त्यति गर्ने भने छैन क्या तर उहाँले त्यति धेरै गरिसक्नु भएको रहेछ त्यो हेर्दाखेरि चाहिँ कसरी गर्नुभयो त भन्ने मैले उहाँलाई सोद्धाखेरि त्यही हो उहाँले चाहिँ यो संहिता भन्छ नि होइन सबैलाई चाहिँ अधिकार दिने सबैलाई काम गर्न लगाउने गर्दाखेरि गर्न सकिन्छ कि भन्ने सोचमा छौँ अहिलेसम्म चाहिँ प्रतिफल राम्रै भएको छ आगामी दिनमा पनि हामीले सही ढङ्गले अगाडि बढ्छौँ जस्तो मलाई लाग्छ र आदरणीय दर्शकवृन्द हामी कार्यक्रमको अन्तिममा आएका छौँ खास गरेर मैले अन्तिममा यहाँलाई सोध्न छोटेको अथवा यहाँले भन्न बिर्सेको केही छ कि होइन धेरै जसो कुराहरू यहाँले सोध्नु नै भयो र त्यो सँगसँगै अब यहाँले आफ्नो मेरो व्यक्तिगत कुराहरू पनि केही यहाँ चाहिँ राख्ने अवसर दिनुभयो म निकै कम प्लेटफर्म पाउँछु आफ्ना कुराहरू राख्नका लागि अब त्यही मेट्रो कलेज भनेको जनताको हो तुलसीपुरकै जनताको कलेज हो होइन यहाँकै जनताले तिरेको करबाट त्यो कलेज सञ्चालन गरिएको हो त्यो भएर त्यो कलेजमा चाहिँ हामीले सबै जनताको अपनत्व होस् भन्ने हिसाबले कार्यक्रमहरू सञ्चालन गरेका छौँ अब त्यो क्रममा कतिपय सन्दर्भमा हामीले काम गर्ने सिलसिलामा केही त्रुटि अवश्य पनि भएका होलान् त्यो कुरालाई चाहिँ आम नगरवासीहरूले चाहिँ यो हाम्रो कलेज हो हामीले बनाउनु पर्छ र यसका कमजोरीहरूलाई पनि हामीले समयमै औल्याइदिएर अगाडि बढ्नुपर्छ भन्ने खाले हामीले उहाँहरूबाट सहयोग प्राप्त गर्यो भने अवश्य पनि हामी अगाडि बढ्न सक्छौँ र तुलसीपुर मेट्रो कलेजलाई चाहिँ एउटा तुलसीपुरको गौरवको रूपमा अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ मलाई र खास गरेर तुलसीपुर उपमहानगरपालिकाको गौरवको योजना गौरवको परियोजना तुलसीपुर मेट्रो कलेज जुन लक्ष्य उद्देश्यका साथ अगाडि बढिरहेको छ यसलाई कहिले पनि पछाडि फर्किन नपरोस् र हामी सबैको माया ममता र स्नेहको फुलबारीमा अझ पल्लवित हुँदै जाओस् र वसन्त आचार्य र नगरपालिकाले देखेको सपना पनि पुरा होस् हामी यही चाहन्छौँ यति भन्दै आजको कार्यक्रम कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाको आशा गर्दै आजका अतिथि मेट्रो कलेज तुलसीपुरका क्याम्पस प्रमुख वसन्त आचार्यको साथमा म भीम मरासिनी सँगसँगै बिदा चाहन्छौँ धन्यवाद नमस्कार।